हेलो नमस्ते वेलकम टू दी मुवीज स्टडी एनपी आज म कोरियन मुवी आर वी इन लभ एक्सप्लेन गर्दैछु मेरो एक्सप्लेनेसन मन पर्यो भने प्लिज लाइक कमेन्ट शेयर अनि सब्सक्राइब पनि गरिदिनु होला यस मुवीमा कोरियन एक्टर संगुन एज अ बेकरीको ओनर स्योङको नामले रोल प्ले गरेको छ भने एक्ट्रेस किम सोयुन बेकरीमा एज अ वर्करमा सोजङको नामले रोल प्ले गरेकी छिन् यो मुवीमा एउटा सामान्य घरको केटीको जीवन सङ्घर्ष र माया प्रेमको विषयलाई दर्शाउन खोजिएको छ मुवीको स्टार्टिङमा सोजङ सधैँ जै कामबाट घर फर्किन्छिन् जब उनी घर बाहिर पुग्छिन् त्यहाँ उनको आमालाई हेरचाह गरिदिने आन्टीसँग भेट हुन्छ सोजङको आमा मेन्टल बिरामी हुन्छन् आन्टीले सोजङसँग भन्छन् हेर त तिम्रो आमाले घरको के हालत बनाएकी छिन् ब्रेड बनाउँछु भन्दै सबै बलहरू निकालेर गडबड गरेकी छिन् त्यसपछि सोजङ हतारिँदै भित्र जान्छिन् नेक्स्ट सिनमा सोजङ फेरि साँझ ग्रिनेरी क्याफे आफू काम गर्ने ठाउँमा पुग्छिन् क्याफे बन्द गर्ने समय भइसकेको हुन्छ सोजङ ढिला पुगेको कारण स्योङसँग सरी भन्छिन् स्योङ रिसाएर दुई चार कुरा सोजङलाई सुनाउँछ अनि क्याफेमा सँगै काम गर्ने साथी कियोकले उनलाई प्रोटेक्ट गर्दै बोससँग भन्छ उनको घरमा केही काम परेकोले उनी आज लेट भएकी अनि स्योङले भन्छ के तिमी मात्र एक्लो मान्छे हो जुन परिवारको ख्याल गर्नुपर्ने आफ्नो परिवारलाई ख्याल गर्नुभन्दा पहिला आफूलाई चेक गर्नु पर्थेन सोजङको लाइफमा यस्तै प्रब्लम छ उता घरमा बिरामी आमा अनि यता जब दुवैतिर म्यानेज गर्नुपर्ने हुन्छ त्यही बेला स्योङको गर्लफ्रेन्ड एन्ना त्यहाँ आउँछिन् अनि स्योङले एज अ पनिसमेन्ट सरसफाईको काम सोजङलाई दिएर एन्नासँग त्यहाँबाट निस्कन्छ त्यसपछि सँगै काम गर्ने साथीले उनको मदत गर्छन् अनि साथीले हिँड जाउँ अब भन्छ सोजङले पहिला तिमीहरू जाऊ म भोलिको लागि केही सामग्री तयार गर्छु किनकि भोलि पनि म छिटो आउन पाउँदिन भन्छिन् त्यसपछि दुईजना साथीहरू त्यहाँबाट निस्कन्छ सोजङ बाँकी कामतिर लाग्छिन् त्यही बेला त्यहाँ एकजना बुढी मान्छे क्याफेमा आउँछिन् सोजङले ती बुढी मान्छेसँग माफ गर्नुहोला आज हामीले बन्द गरिसक्यौँ भन्छन् ती बुढी मान्छेले भन्छन् यो समयमा खुल्ला यहीँ मात्र रहेछ बाहिर ठुलो पानी परिरहेको छ त्यसैले बन्द नहुँदासम्म यहाँ बस्न मिल्दैन सोजङले ए हुन्छ ठिकै छ मेरो पनि काम बाँकी छ भनेर किचनतिर लाग्छिन् त्यसपछि फेरि सोजङले केक ल्याएर यो मैले हाम्रो नयाँ मेनुको लागि बनाएको हो भन्दै खाना दिन्छिन् फेरि केही बेरमा उनी फर्केर आएर त्यहाँ हेर्छिन् तर ती बुढी मान्छे त्यहाँबाट गइसकेकी हुन्छन् अगाडि टेबलमा एउटा बुक सोजङको लागि छोडेर गएकी हुन्छन् त्यस बुकको नाम हुन्छ आर वी इन लभ सोजङले त्यो बुक छुने बित्तिकै साइन गर्न थाल्छ त्यो बुकको भित्र लेखेको हुन्छ कि यदि तिम्रो मनमा प्रेमको बारेमा कुनै प्रश्न छ भने यो बुकले तिमीलाई हेल्प गर्नेछ त्यसपछि सोजङले त्यो बुकमा हात राखेर प्रश्न गर्छिन् के म कहिले लभमा पर्न सक्छु अनि पेज पल्टाएर हेर्छिन् त्यहाँ लेखिएको हुन्छ कि छिट्टै धेरै मान्छेले तिमीलाई प्रेम प्रस्ताव गर्नेछ त्यो बुकको हरेक पेजमा त्यस्तै ऱ्यान्डम एन्सरहरू लेखिएको हुन्छ त्यसैले सोजङलाई त्यस्तो खास लाग्दैन त्यही बेला त्यहाँ स्योङ उनको बोस आउँछ स्योङले भन्छ तिमी अझै पनि यही छौ काम अझै सकिएको छैन सोजङले तपाईँ फेरि यहाँ किन आउनु भएको भन्छन् स्योङले किचनमा केही सामान छुटेछ त्यही भएर तिमी घर जान्नु सोजङले भन्छन् अब जानै लागेकी थिए अनि फेरि स्योङले अलि रुडली भन्छ तिमी पसलमा बत्ती बालेर पढिरहेछौ बिजुलीको बिल धेरै उठ्छ घर गएर पढ भनेर स्योङ किचनतिर लाग्छ सोजङ आफ्नो साइकलमा घर जान लाग्छिन् फेरि स्योङ आएर सोजङको साइकल जबरजस्ती लिएर गाडीमा लोड गर्न थाल्छ सोजङले यो के गर्नुभएको भन्छन् स्योङले भन्छ म पुर्याइदिन्छु यदि तिम्रो घर जाने क्रममा एक्सिडेन्ट भयो भने मैले धेरै पैसा फाइन तिर्नुपर्छ भन्दै साइकल गाडीमा लोड गर्छ बिचरा सोझी सोजङ चुपचाप गाडीमा गएर बस्छिन् त्यसपछि स्योङले उनलाई घर पुर्याइदिन्छ अनि गाडीबाट उनको साइकल निकालिदिन्छ सोजङले थ्याङ्क यू भन्न नपाउँदै स्योङ छिटो छिटो त्यहाँबाट निस्किन्छ त्यसैले उनलाई भने त्यो एटिट्युड मन पर्दैन त्यसपछि उनी घर नछिर्दै त्यहाँ उनको छिमेकी केटा आएर आफ्नो बिजनेस कार्ड दिँदै भन्छ तिम्रो बोयफ्रेन्ड छ सोजङले भन्छिन् छैन त्यो केटाले फेरि ए छैन त्यसो भए तिम्रो नम्बर पाउन भन्छ सोजङले मेरो मनपर्ने मान्छे छ सरी भनेर बहाना गरेर त्यहाँबाट जान्छिन् त्यसपछि उनी घर बाहिर पुगेर त्यो केटाले दिएको बिजनेस कार्ड हेर्दै भन्छिन् आज यो के भइरहेछ त्यही बेला उनको आमालाई हेरचाह गर्ने आन्टी घरबाट निस्किँदै भन्छिन् सोजङ आज धेरै ढिला आयो त सोजङले धेरै वेट गर्नु पर्यो है सरी भन्छिन् त्यसपछि आन्टीले भन्छिन् सोजङ म काम छोड्न चाहन्छु तिम्रो ममले साह्रै सताउँछिन् कसरी काम गर्ने त्यो कुराले सोजङ दुखी हुन्छिन् उनी जब गर्ने कि आफ्नै आमालाई हेरेर बस्ने अनि उनले आन्टीसँग भन्छिन् आई एम सरी आन्टी म आमालाई सम्झाउँछु अब त्यस्तो हुँदैन सोजङको इनोसेन्ट व्यवहार देखेर आन्टीलाई माया लागेर ठिकै छ म छोड्दिन आजभोलि यस्तो कमलो मन भएको छोरी पाउन धेरै गाह्रो छ भन्दै प्रशंसा गरेर ल म अहिले जान्छु भनेर आन्टी त्यहाँबाट निस्किन्छिन् नेक्स्ट सिनमा भोलिपल्ट सोजङ काममा जाँदै गर्दा एउटा ट्राफिक सिग्नलमा अचानक एउटा केटा आएर उनलाई प्रपोज गर्दै उनको नम्बर माग्छ सोजङ अचम्म पर्छिन् किनकि आजसम्म उनलाई कसैले प्रपोज गरेको थिएन त्यसपछि उनी क्याफेमा पुग्छिन् त्यहाँ स्योङको
गर्लफ्रेन्ड एन्नाले उनलाई देख्ने बित्तिकै सोजङ म तिमीलाई नै पर्खेर बसेकी, मलाई तिमीले बनाएको बनाना केक एकदम मन पर्यो, सोजङले थ्याङ्क यू भन्छिन्। फेरि एन्नाले तिमीले सधैँ प्यान्ट किन लगाउँछौ, कहिले काहीँ राम्रो राम्रो ग्ल्यामरस टाइपको ड्रेस अनि हिल पनि लगाउने गर, अनि मात्र तिमी प्रति केटाहरू एट्र्याक्ट हुन्छ भन्छिन्। त्यसपछि त्यहाँ सियोङ आइपुग्छ, सियोङ अनि एन्ना अफिसतिर अनि सोजङ कामतिर लाग्छिन्। त्यसपछि नेक्स्ट सिनमा सोजङ जब काउन्टरमा हुन्छन्, एकजना गेस्ट त्यहाँ आएर अचानक सोजङले बनाएको केकको तारिफ गर्दै तिम्रो बोयफ्रेन्ड छैन भन्छ। सोजङले हजुर छैन भन्छिन्। तिमीलाई म कस्तो लाग्यो, के तिमी मसँग डेटमा जान चाहन्छौ भन्दै आफ्नो बिजनेस कार्ड त्यहाँ छोडेर म एक हप्ता पछि आउँछु, आशा गर्छु कि तिम्रो पोजिटिभ एन्सरको भन्दै त्यहाँबाट निस्कन्छ। त्यहाँ सोजङसँगै काम गर्ने साथी अनि बोस सियोङ अचम्मै पर्छन्, किनकि अगाडि त्यति राम्री एन्ना हुँदा हुँदै त्यो मान्छे सोजङलाई कसरी प्रपोज गर्न पुग्यो भनेर। त्यसपछि सोजङले भन्छिन्, आज भोलि धेरै केटाहरूले मलाई यसरी नै डेटको लागि प्रपोज गरिरहेको छ, तर त्यहाँ उनको कुरा कसैले पत्याउँदैनन्, किनकि सोजङ जस्ती एउटी सिम्पल केटीलाई कसले किन मन पराउँछ। त्यहाँ बोस सियोङले पनि त्यो कुराहरू सुनिरहेको थियो, अनि त्यो कस्टमर गएपछि सोजङले जुन टार्स बनाएकी थिइन् सियोङ त्यहाँ आएर टेस्ट गर्छ अनि भन्छ, तितो भएको छ, आज भोलि तिम्रो ध्यान धेरै डेटिङतिर गएको छ, त्यसैले केक राम्रो बनाएकी छैनौ भनेर त्यहाँबाट निस्कन्छ। नेक्स्ट सिनमा सोजङ कामबाट घर फर्किन्छिन्। उनलाई विश्वास नै लागिरहेको हुँदैन कि जुन हिजो र आजमा आइरहेको प्रेम प्रस्तावको बारेमा, त्यसैले सोजङले फेरि त्यो बुक निकालेर प्रश्न गर्छिन्, के हिजो आज भएको सबै प्रपोजल रियल थियो, त्यस बुकमा लेखिएको हुन्छ, यो असम्भव छ भनेर नसोच, विश्वास गर यो हुनेछ। फेरि अर्को पेज पल्टाउँछिन्, त्यसमा जब अँध्यारो सकिन्छ सत्य आफै अगाडि आउनेछ, सोजङ भोलिपल्ट फेरि सधैँ जै काममा हुन्छिन्। त्यस दिन उनले नयाँ बेकरी आइटम टार्स बनाएर टेस्ट गराउन बोसको अफिसमा जान्छिन्। त्यहाँ सियोङ र एन्ना हाँसो मजाक गरिरहेको हुन्छ, त्यो देखेर सोजङ दुखी हुँदै फर्केर आउँछिन्। किचनमा साथी क्यु चेयरमा निदाइरहेको देखेर उनले उठाउँछिन्। क्युकले भन्छ, के हो, के बोसले मलाई खोज्नु भएको छ? सोजङले भन्छिन्, हाम्रो बोस अहिले एकदम बिजी हुनुहुन्छ, उहाँलाई कुनै मतलब छैन कि तिमी काम गरिरहेको छौ कि निदाइरहेको छौ भनेर। नेक्स्ट सिनमा त्यस दिन साँझ बोसले सबैजनालाई डिनर पार्टीमा लिएर जान्छ। त्यहाँ बोस सियोङ बाहेक तिनैजना ड्रिङ्क गर्दै हुन्छ, अनि क्योकले सोजङलाई भन्छ, तिमी मेकअप गरेर हिँड्ने गर, तिमीले मेकअप गर्दिनौ त्यसैले सबैले तिमीलाई सिङ्गल देख्छ। सोजङलाई भने नसा लागिसकेको हुन्छ। उनले भन्छिन्, त्यो सत्य हो कि मैले कहिले पनि कसैलाई डेट गरेकी छैन, तर आज भोलि म राम्री अनि पपुलर भएकी छु किनकि अनावश्यक प्रपोजल आइरहेको छ। उनीहरू त्यस्तै गफ गरिरहेको हुन्छन्, त्यही बेला त्यहाँ एकजना मान्छे डाइरेक्ट आएर तिम्रो बोयफ्रेन्ड छ कि छैन भनेर सोजङलाई सोध्छ, अनि सोजङले छैन तर मेरो माइन्डमा कोही छ भन्छिन्। त्यसपछि फेरि त्यो मान्छेले, ए तिमी कसैसँग फ्लटिङ गर्ने प्रोसेसमा रहेछौ? सोजङले होइन म फ्लट गर्दिन भन्दै झ्याप भएर टेबलमै सुत्दिन्छन्। त्यसपछि रात धेरै भइसकेको कारण सियोङले सोजङलाई घर पुर्याउन जान लाग्छ। धेरै रक्सी पिएको कारण सोजङ होसमा हुँदिनन्। सियोङले सोजङसँग तिमी अलि फ्रेस भयो भनेर सोध्छ। सोजङ झ्यापको तालमा बोससँग ठाडो भाषामा भन्छिन्, तिमी त्यसरी जिउनु हुँदैन, तिमी कति घटिया हो, जुन मैले बनाएको टार्स थियो त्यो ठिक थिएन। त्यो कुराहरू सुनेर सियोङ अचम्म पर्छ अनि हाँस्दै यु आर फनी भन्दै गाडी स्टार्ट गर्छ। त्यसपछि फेरि सोजङले सियोङको गाडीमा सियोङको फोटो भएको लकेट तानेर म यसलाई चाहन्छु, म यसलाई माया गर्छु भन्दै अङ्गाल्दै झ्यापको तालमा रुन थाल्छिन्। बोस सियोङ अचम्म पर्दै सोजङलाई हेर्छ। त्यसपछि एक्कासी भोलिपल्ट बिहान सोजङ घरको सोफामा बिउजिन्छिन्। बिउजिँदा उनको हातमा सियोङको फोटो भएको लकेट देख्छिन्, जुन उनले गाडीमा तानेर लिएकी थिइन्। त्यो लकेट हेर्दै अचम्म फिल गर्छिन्, किनकि उनलाई हिजो रातिको बारेमा केही पनि याद हुँदैन। त्यही बेला त्यहाँ आन्टी आउँछिन् अनि सोजङ तिमी अझै यही छौ? सोजङले आन्टी म हिजो राति कति बेला आए भन्छिन्। आन्टी हाँस्दै याद आएन, एकजना मान्छेले तिमीलाई घर पुर्याइदिएको हो, ऊ तिम्रो बोस हो भन्छिन्। सोजङ हजुर मेरो बोस हो, ओ माई गड मैले के गरे भन्दै टाउको समात्छिन्। त्यसपछि उनी हतार हतार रेडी भएर काममा जान लाग्छिन्। फेरि आन्टीले एउटा प्लेटमा केक ल्याएर दिँदै भन्छिन्, यो हिजो साँझ अचानक तिम्रो आमाले कोरियन ट्रेडिसनल केक बनाएकी हनी युज गरेर, म अचम्मै परे। सोजङले त्यो केक टेस्ट गर्छिन्, त्यो केक साह्रै मिठो हुन्छ, उनलाई एकदमै मन पर्छ। त्यसपछि सोजङले पनि क्याफेमा गएर आमाले बनाएको जस्तै केक बनाउने कोसिस गर्छिन्, अनि बोस सियोङ आएर टेस्ट गर्छ। सोजङ अब फेरि बोसले के भन्ने हो भनेर डराउँछिन्। बोसले भन्छ मिठो छ, सर्भ गर्दा हुन्छ भनेर त्यहाँबाट जान्छ। सोजङ धेरै खुसी हुन्छिन्, पहिलोपल्ट उनले मिठो केक बनाएर अनि पहिलोपल्ट बोसले मिठो छ भनेर। केही बेरमा त्यहाँ सियोङको लागि एउटा पार्सल आउँछ अनि सोजङले म दिन्छु भन्दै फुर्किँदै सियोङको अफिसतिर जान्छिन्, तर ढोका बाहिरै उनी रोकिन्छिन्, किनकि त्यहाँ सियोङ अनि एन्नाको बहस भइरहेको हुन्छ, किनकि एन्ना 2 वर्षको लागि USA स्टडीको लागि जाँदै हुन्छिन्। उसलाई छोडेर USA जाने कुरा सियोङलाई भनेकी पनि थिएनन्। त्यही कुरामा
मस्योङ रिसाइरहेको हुन्छ। उनीहरू झगडा गरिरहेको कारण सोजङ ढोकाबाटै फर्किन्छन्। केही बेरपछि सोजङ आफू एक्लै युएसए 2 वर्ष भन्दै बरबराउँदै हुन्छन्। त्यही बेला साथी कियोगले देखेर तिमी के गर्दैछौ भन्छ। सोजङले केही पनि होइन भन्छन्। फेरि साथी कियोगले आज कस्टमर धेरै छ अनि केही पनि नगरेर कसरी हुन्छ भन्छ। सोजङले फेरि कियोग धेरै वर्षदेखि रिलेसनमा भएको गर्लफ्रेन्डले अचानक 2 वर्षको लागि युएसए जाने निर्णय गर्यो भने के हुन्छ। कियोगले भन्छ के भनेको तिमीले, तिमीलाई केही भयो। अनि सोजङले भन्छन् मेरो साथीको बारेमा हो, उसको गर्लफ्रेन्ड युएसए जाने रे। कियोगले भन्छ लङ डिस्टेन्स रिलेसनसिप मलाई त मन पर्दैन। सोजङले फेरि त्यसो भए तिमीले ब्रेकअप गर्ने थियौ भन्छन्। कियोगले भन्छ मैले ब्रेकअप गर्थे लामो समय वेट गर्नु भन्दा। सोजङ सिरियस हुँदै धेरै मन दुख्छ होला है भन्छन्। बोसको त्यो सिचुएसन देखेर उनलाई धेरै दुःख लाग्छ। त्यसपछि साँझ काम सकिएपछि सियोङ आएर भन्छ कि के गर्दैछ तिमीहरू। सोजङले अब घर जानु लागेको भन्छ। सियोङले म पनि जाने हो, हामी एकै ठाउँतिर जाने हो, म तिमीलाई पुर्याइदिन्छु भन्छ। सोजङले हजुर पर्दैन पर्दैन। सियोङले भन्छ तिमीले मसँग हिजोको घटनाको बारेमा केही भन्नु छैन। सोजङले एकछिन हिजोको कुराहरू याद गर्छिन् अनि लाज मानेर मुख छोप्छिन्। नाइ छैन, केही भन्नु छैन भन्छिन्। सियोङले सफाई सकेर बाहिर आऊ भनेर बाहिर निस्किन्छ। सोजङलाई भने अब बोसले के भन्ने हो भनेर तनावमा हुन्छन्। त्यसपछि सोजङ केही बेरमा बाहिर निस्किन्छन् अनि सियोङले उनको साइकल जबरजस्ती आफ्नो गाडीमा राखिदिन्छ। अझै पनि सोजङले म एक्लै जान्छु भन्छन्। सियोङले भन्छ किन मसँग जान अप्ठ्यारो लाग्छ। त्यही बेला एन्ना त्यहाँ अचानक आउँछिन् अनि हिँड जाऊ भनेर गाडीमा गएर बस्छिन्। सियोङ अचम्म पर्दै गएर एन्नालाई तिमी के गर्दैछौ, गाडीबाट ओर्ल भन्छ। एन्नाले किन, हाम्रो अझै कुरा गर्नुपर्ने बाँकी छ नि, कतै अलि टाढा गएर ड्रिङ्क गरौँ न भन्छिन्। सियोङले एन्नाको हात समातेर ओर्ल ओर्ल भन्छ। उनीहरूको झगडा देखेर सोजङलाई अप्ठ्यारो महसुस हुन्छ। त्यसैले उनी गएर झगडा नगर्नुहोस्, तपाईँहरू दुईजना त माया गर्नुहुन्छ नि, म पहिला जान्छु, उहाँको अलि इम्पोर्टेन्ट काम छ जस्तो छ, त्यसैले प्लिज आरामले कुरा गर्नुहोस् भन्छिन्। एन्ना सोजङको कुरा सुनेर मुसु मुसु हाँस्छिन् अनि सियोङले भन्छ तिमीले के कुरा गरेको, उसँग केही कुरा गर्नु छैन। तर सोजङ भने सियु टुमारो भन्दै त्यहाँबाट निस्किन्छिन्। उनी हिँडेरै जानुपर्ने हुन्छ किनकि उनको साइकल त सियोङको गाडीमा राखिदिएको थियो। त्यसपछि नेक्स्ट छिनमा सोजङ घर पुगेर फेरि त्यो बुक समात्दै भन्छिन् तिमीले भन्न खोजेको के हो, अँध्यारो हट्ने बित्तिकै सत्य कुरा अगाडि आउँछ भनेको थियो। अनि बुक पल्टाएर हेर्छिन्, त्यहाँ लेखिएको हुन्छ छिट्टै एउटा अपर्च्युनिटी आउनेछ, त्यसलाई नगुमाऊ। त्यसपछि सोजङले बुकसँग त्यो त म पनि भन्न सक्छु, छोड जेबेटी भन्दै बुकलाई बेडमा फालिदिन्छन्। अनि बुकको पेज आफै टर्न हुन्छ, त्यसमा लेखिएको हुन्छ कि एकजना मान्छे तिमीलाई भेट्न आउँदैछ। तर सोजङलाई विश्वास नलागेर उनी सुत्छिन्। रातको 2:30 बजेतिर अचानक सोजङको घरको बेल बज्छ। सोजङ उठेर यति बेला को आयो भन्दै ढोका खोलेर बाहिर निस्किन्छिन्। त्यहाँ उनले बोस सियोङलाई देख्छिन्। सियोङ रक्सीले मातिएको अवस्थामा ट्याक्सी लिएर सोजङलाई भेट्न आएको हुन्छ। सियोङसँग ट्याक्सीलाई पे गर्ने क्यास पैसा नभएको कारण सोजङले पे गरिदिन्छन्। त्यसपछि सियोङले सोजङसँग भन्छ हिजो आज जुन केटाहरूले तिमीलाई प्रपोज गरिरहेको छ तिनीहरू सबै चोर हो, तिनीहरू कोही ठिक छैन, त्यसैले तिनीहरूसँग डेटमा नजाऊ, मसँग हिँड डेटमा। त्यो कुरा सुनेर सोजङ अचम्मै पर्छिन् अनि उनले तपाईँको त एन्ना छ, तपाईँहरू दुईजना डेटिङ गरिरहेको छैन भन्छिन्। सियोङले भन्छ एन्ना, एन्नालाई म डेट गर्न सक्दिनँ। अनि फेरि सियोङले भन्छिन् तपाईँले मसँग डेटको लागि भन्दै हुनुहुन्छ किनकि एन्ना युएसए जाँदै हुनुहुन्छ, त्यसैले होइन भन्दै त्यस कुरालाई इग्नोर गर्दै घर जानुस् भनेर ढोका लक गरेर भित्र जान्छिन्। सियोङ भने बाहिरबाट विचार गर है, म तिमीलाई 2 दिनको टाइम दिन्छु भन्छ। सोजङ रुममा आएर रिसाउँदै एक्लै बोलिरहेकी हुन्छिन् कि उसको गर्लफ्रेन्ड उसलाई छोडेर जाँदैछिन्, त्यसकारण डेटमा जाउँ भन्दैछ मलाई, एन्नाको ठाउँमा राख्न खोज्दैछ मलाई भन्दै फेरि बुक उठाएर भन्छिन् के यही हो तिमीले भनेको राम्रो अपर्च्युनिटी, यो तिमीले जेपिटी के भन्दैछौ, यस्तो खालको अपर्च्युनिटी मलाई नदेऊ भन्दै बुकलाई फेरि बेडमा फालिदिन्छिन्। अनि फेरि त्यो बुकको पेज आफै टर्न हुन्छ, त्यसमा त्यही कुरा लेखिएको हुन्छ कि जब यो रात कट्छ सत्य कुरा आफै अगाडि आउनेछ। त्यो देखेर सोजङ झन इरिटेट भएर रिसाउँदै बेडमा पल्टिन्छिन्। त्यसपछि अर्को दिन बिहान सोजङ क्याफेतिर जाँदै हुन्छन्। जब उनी सिग्नल क्रसिङमा पुग्छिन् त्यहाँ जुन अघिल्लो दिन एकजना केटाले उनलाई प्रपोज गरेको थियो त्यो केटाले फेरि अर्कै केटीलाई त्यसरी नै फ्लटिङ गरिरहेको सोजङले देख्छिन्। अनि उनलाई लाग्छ हेर यो केटा जुन केटीसँग पनि त्यही भनेर फ्लट गर्दो रहेछ। त्यसपछि उनी जब क्याफेमा पुग्छिन् त्यहाँ उनीसँग काम गर्ने साथी 2 जनाले उनले बनाएको केक खाइदिइरहेको देख्छिन्। त्यो देखेर सोजङ उनीहरूसँग रिसाउँदै तिमीहरू पागल भयो कि के हो, यो लिमिटेड एडिसन केक थियो, किन खायो भन्छिन्। अनि साथी कियोगले भन्छ अघि म आउँदा बोस सियोङले आफ्नो ह्याङ ओभर उतार्नको लागि यो केक खाइरहेको थियो भन्दै उनीहरू दुवैजना त्यहाँबाट निस्कन्छन्। तर सोजङलाई भने दुःख लाग्छ आफूले धेरै मेहनतले बनाएको केक सेल नगरेर बोस आफैले खाइदिएको हुनाले। उनी झोकिँदै बोसलाई कराउन सियोङको अफिसतिर जान्छिन्। त्यहाँ सियोङ अनि एन्ना त्यो केक खाँदै जिस्किँदै बसिरहेको उनले देख्छिन् अनि उनी केही नभनी ढोकाबाटै फर्किन्छिन्। उनलाई एन्नाले देखेर ओ सोजङ त्यो केक तिमीले बनाएको मलाई एकदम
एकदम मिठो लाग्यो। मलाई एक पिस मात्र दिउ न अझै, भन्छिन्। सोजङले हुँदैन, एक पिस पनि हुँदैन भन्दै रिसाउँदै उनी त्यहाँबाट फर्किन्छिन्। नेक्स्ट सिनमा सोजङ साँझ जब घर फर्केकी हुन्छिन्, घर बाहिर दुईजना केटासँग भेट हुन्छ, जसमध्ये एकजना केटा केही दिन अगाडि सोजङलाई प्रपोज गर्ने छिमेकी केटा हुन्छ। दुवैजनाले सोजङलाई सताइरहेको हुन्छ किनकि उनीहरूले सोजङलाई एउटा प्रोडक्ट सेल गर्न चाहन्छन्। त्यही बेला त्यहाँ स्योङ आइपुग्छ। सोजङलाई सताइरहेको देखेर स्योङले सोजङलाई गाडीमा गएर बस भन्छ, अनि स्योङ ती दुईजना केटासँग लड्न थाल्छ। सोजङलाई लाग्छ कि ती दुईजना मिलेर स्योङलाई पिट्छ भनेर पुलिसलाई कल गरिदिन्छन्। त्यसपछि केही बेरमा सबै कुरा ठिक भएपछि गाडीमा स्योङले सोजङसँग सोध्छ, हिजो राति म तिम्रो घर अगाडि आउँदा ड्राइभरलाई तिमीले पे गरिदिएकी हौ? सोजङले हजुर हो भन्छिन्। स्योङले कति पे गरिदिएकी भनेर सोध्छ। सोजङले इसारामा कोरियन ओन 20,000 भन्छिन्। अनि सोजङले स्योङलाई त्यो पैसा दिएर पठाउँछ। त्यसपछि सोजङ घर पुगेर रिसाउँदै भन्छिन्, उसले हिजो भनेको कुराहरू सबै झुटो रहेछ। मतलब सोजङलाई लागेको रहेछ कि उसले मन पराउँछ भनेर, तर स्योङ त्यहाँ उनको पैसा रिटर्न गर्न मात्र आएको रहेछ। अनि सोजङले फेरि त्यो बुक ब्यागबाट निकालेर बुकसँग भन्छिन्, हे केही त भन। त्यसपछि उनले पेज टर्न गरेर हेर्छिन्। त्यहाँ लेखिएको हुन्छ कि तिमीले तिमीलाई माया गर्ने मान्छेसँग समय बिताउँदैछौ, तर त्यो तातो गरम हुनेछ। नेक्स्ट सिनमा अर्को दिन सोजङ जब काममा जानको लागि घरबाट बाहिर निस्किन्छिन्, त्यहाँ स्योङ सोजङलाई पिकअप गर्नको लागि पहिले आएर बसेको हुन्छ। अनि सोजङले किन तपाईँ यहाँ आउनु भएको भन्छिन्। स्योङले हिजो साँझ तिमीलाई त्यस्तो प्रब्लम भएको थियो, त्यसैले तिमीलाई पिकअप गर्न आएको भन्दै मुसुक्क हाँस्दै छिटो गाडीमा बस भन्छ। आज फर्स्ट टाइम बोस हाँसेको देखेर सोजङ अचम्मै पर्छिन्। त्यसपछि नेक्स्ट सिनमा सोजङ जब काममा हुन्छन्, उनको ध्यान अन्तै चलिरहेको हुन्छ। अस्ति राति स्योङले मसँग डेटमा जाउँ भनेको, अनि आज फेरि मसँग किन हाँस्यो? ऊ त्यति सजिलै हाँस्ने मान्छे त होइन भन्दै आफू एक्लै बरबराउँदै हुन्छिन्। त्यही बेला त्यहाँ अचानक आगलागी हुन्छ। सोजङले आगो लाग्यो भन्दै चिच्याएको सुनेर स्योङ तुरुन्तै सोजङलाई बचाउन त्यहाँ आइपुग्छ। अनि आगो निभाउने क्रममा ऊ त्यहाँ बेहोस हुन्छ। त्यसपछि एम्बुलेन्स आएर जब स्योङलाई हस्पिटल लैजान लागेको हुन्छ, एना आएर स्योङसँग बस्छिन्। त्यहाँ बस्नको लागि एउटै सिट मात्र हुन्छ। सोजङलाई फेरि हिजो बुकले भनेको कुराहरू याद आउँछ, तिमीलाई माया गर्ने मान्छेसँग हुनेछौ, तर तातो गरम हुनेछ। अनि सोजङ हतारिँदै एन्नासँग भन्छिन्, म जान्छु उहाँसँग, यो सबै मैले गर्दा भएको हो, यो मेरो कर्तव्य हो, प्लिज म जान्छु। त्यो कुरा सुनेर एन्ना ठिक छ, उसको केयर गर्नु भन्दै आफू ओर्लेर सोजङलाई स्योङसँग जान दिन्छिन्। त्यसपछि हस्पिटलमा स्योङलाई भित्र इमर्जेन्सीमा राखिएको हुन्छ। सोजङ बाहिर बस्दै मेरो कारण स्योङको यो हालत भयो भन्दै तनाव लिइरहेकी हुन्छिन्। स्योङ केही बेरमै बाहिर निस्कन्छ। सोजङले स्योङसँग भन्छिन्, डाक्टरले के भन्यो, नसा ड्यामेज भयो रे? स्योङले केही जवाफ दिँदैन। अनि सोजङले आतिँदै, हात चल्दैन रे? स्योङलाई ठिक भइसकेको हुन्छ, तर पनि ऊ केही नबोलेको कारण सोजङ चिन्ता गर्दै रुन थाल्छिन्। अनि स्योङले हाँस्दै, लाज लाग्दो गरी किन रोएकी, मलाई सबै ठिकै छ, नरौ भन्छ। सोजङले भन्छिन्, के हो तपाईँको हात चल्दैन अब भनेर यत्रो चिन्ता लाग्यो, पहिले किन नभनेको? त्यो कुरा सुनेर स्योङले, साँच्चै तिमीलाई मेरो बारेमा चिन्ता लागेको थियो? सोजङले फेरि रुँदै, त्यो पनि भन्ने कुरा हो, यो मजाक गर्ने ठाउँ हो, म ठिक छु भनेर किन नभनेको भन्छिन्। त्यसपछि सोजङले, त्यो दिन तपाईँले जुन कुरा भन्नुभएको थियो त्यो सत्य हो भनेर सोध्छिन्। स्योङले जवाफ दिनै लाग्दा त्यही बेला त्यहाँ एना आइपुग्छिन्। अनि एनाले, तिमी ठिकै छौ भनेर सोध्छिन्। स्योङले, अँ ठिकै छु भन्छ। एनाले, जाउँ अब, पार्किङ फुल भएको कारण मेरो गाडी बाहिरै छ। स्योङ, हुन्छ जाउँ भन्छ, तर सोजङ त्यहीँ बसिरहेको देखेर, तिमी जान्नौ भनेर स्योङले भन्छ। सोजङले, तपाईँहरू पहिला जानुस् भन्छिन्। एनाले, हिँड सँगै जाउँ, तिमीलाई घर पुर्याइदिन्छु भन्छिन्। सोजङले, ठिकै छ, मलाई धेरै डर लाग्यो, त्यसैले एकछिन हावा खाएर आउँछु, तपाईँहरू जानुस् भन्छिन्। अनि स्योङले भन्छ, मलाई धेरै समय नकुराऊ, मतलब उसले जुन दिन प्रपोज गरेको थियो त्यसको जवाफ छिटो देऊ भनेको हुन्छ। केही बेरमा उनी क्याफेमा पुग्छिन्। त्यहाँ उनीसँग काम गर्ने साथीहरूले बोस स्योङको बारेमा सोजङसँग बुझ्छन्। त्यही बेला अचानक सोजङको मुखबाट बोसले डेटमा जाउँ भनेको छ भन्ने कुरा निस्किन्छ। अनि साथी क्युगले भन्छ, तिमीलाई थाहा थिएन बोसले तिमीलाई मन पराउँछ भन्ने? अनि सोजङले भन्छिन्, बोसले मलाई किन मन पराउने, उहाँको गर्लफ्रेन्ड हुँदाहुँदै त्यसरी हुँदैन नि। अनि क्युगले भन्छ, लौ तिमीलाई थाहा थिएन उहाँहरू ट्विन्स हो भनेर? एन्ना दिदी हो बोसको, किनकि उहाँहरू 5 मिनटको फरकमा जन्मिएको हो। त्यो कुरा सुनेर सोजङ सक्ट हुन्छिन्, किनकि उनले अहिलेसम्म दुवैजना कपाल हो भनेर सोचेकी थिइन्। अब थाहा हुन्छ कि स्योङले सोजङलाई धेरै मन पराउने रहेछ, उसले सोजङसँग कसरी बोल्ने भनेर धेरै प्र्याक्टिस पनि गर्ने रहेछ। तर जब सोजङको नजिक पुग्छ अनि उसलाई हेजिटेसन हुने रहेछ, त्यसै कारण सोजङलाई मन पराउँछु भनेर कहिल्यै भन्न नसकेको कारण फ्रस्ट्रेसनमा झर्केर बोल्ने कारण रहेछ। सोजङ यता घरमा नाना थरी कुरा सोचिरहेकी हुन्छिन्। उनलाई स्योङले मन पराउँछ भन्ने कुरा अझै पनि विश्वास गर्न गाह्रो भइरहेको हुन्छ। कहाँ बोस, कहाँ म, कसरी हुन्छ भनेर त्यो बुकसँग प्रश्न गर्छिन्। त्यहाँ लेखिएको हुन्छ कि केही समय लिग भनेर, त्यो किन
भनेको सोजङ पनि कन्फ्युज हुन्छिन्। नेक्स्ट डे स्योङ अफिसमा यताउता गर्दै छटपटिँदै हुन्छ, किनकि उसलाई सोजङको डिसिजन सुन्नलाई हतार भइरहेको हुन्छ। त्यही बेला सोजङ त्यहाँ पुग्छिन् अनि स्योङले डाइरेक्ट भन्छ, तिमीले के सोच्यौ, किन अहिलेसम्म डिसिजन नदिएको? सोजङले मैले टाइम लिएको छु, सोच्दैछु भन्दै ड्रेस चेन्जिङ रुमतिर जान्छिन्। स्योङ भने उनको पछि पछि लाग्दै, सोजङ तिमीलाई डिसिजन गर्न गाह्रो भएको भए पहिला हामी डेटमा जाउँ अनि डिसिजन दिँदा हुन्छ भन्छ। सोजङ भने भित्र रुममा स्योङको कुरा सुनेर हाँस्दै मजा लिन्छिन्। त्यसै गरी अर्को दिन पनि स्योङ सोजङलाई पर्खेर बसेको हुन्छ। सोजङ आउने बित्तिकै चिच्याउँदै ठुलो स्वरमा, तिमी मसँग डेटमा जाने कि नजाने, अझै पनि तिमी सोच्दैछौ? सोजङ भने केही बोल्दिनन्। स्योङले अझै कुराउने विचार गरे कि होइन भन्दै स्योङ रिसाए झै नाटक गर्दै अफिसतिर जान्छ। अफिसमा गएर लुकेर स्योङले सोजङको रियाक्सन हेर्दै हाँस्दै हुन्छ। त्यही बेला त्यहाँ एन्ना आइपुग्छिन्। एन्नाले सोजङलाई भन्छिन्, कति टाइम लिन्छौ डिसिजन लिनलाई? स्योङले तिमी भनेर जापान जाने अवसर पनि छोडिदियो। उसलाई वरिष्ठ लेक्चरको लागि जापानबाट इन्भाइट गरेको थियो, उसले त्यो अफर पनि रिजेक्ट गरिदियो तिम्रो लागि, किनकि ऊ टाढा हुँदा तिमीले अर्कै बोयफ्रेन्ड बनाउँछ कि भनेर। त्यो कुरा सुनेर सोजङ एकछिन भावुक भन्छिन्। उनलाई अब फिल हुन्छ कि स्योङलाई अब धेरै दुःख दिनु हुँदैन भन्ने। त्यसैले उनी फेरि बुकसँग प्रश्न गर्छन् कि म के गरौँ, उसलाई कहिलेसम्म यसरी दुःख दिने? अनि बुक पल्टाएर हेर्छिन्, त्यहाँ लेखिएको हुन्छ कि त्यो समय छिट्टै आउनेछ। केही बेरमा फेरि स्योङले सोजङसँग डिसिजन गर्यो भनेर सोध्छ। स्योङले त्यही जवाफ दिन्छन् जुन बुकमा लेखिएको थियो, त्यो दिन छिट्टै आउनेछ भनेर त्यहाँबाट जान्छिन्। नेक्स्ट सिनमा सोजङले एन्नाको लागि केक लिएर अफिसमा जान्छिन्। त्यहाँ एन्नाले सोजङलाई यहाँ बस्छ भनेर एउटा फाइल देखाउँदै भन्छिन्, यो एउटा जापानको फेमस डेजर्ट स्कुलको फाइल हो, मेरो जब संसारभरिकै राम्रो स्टुडेन्टलाई फ्रीमा एडमिसन दिलाउने हो। जुन दिन मैले तिमीसँग भनेकी थिएँ नि तिमीले बनाएको बनाना केक मिठो छ भनेर, त्यही बेला नै मैले तिम्रो सिफारिस गरिदिएकी थिएँ। एन्नाले तिमी त्यहाँ 3 महिनादेखि 2 वर्षसम्म स्टडी गर्न सक्छौ, अनि स्योङ पनि 6 महिनाको लागि जापान बस्ने रे, त्यसैले मलाई लाग्छ तिमी पनि 6 महिना त्यहाँ बस्न सक्छौ भन्छिन्। अनि स्योङले भन्छ, यो धेरै राम्रो अपर्च्युनिटी छ, एकपटक फ्यामिलीसँग सोधेर विचार गर। सोजङ त्यस अफरबाट धेरै एक्साइटेड त हुन्छिन्, तर आफ्नी बिरामी आमालाई 6 महिनाको लागि छोड्नको लागि उनलाई असम्भव नै लाग्छ। त्यसपछि साँझ काम सकेर सोजङ घर जान लागेकी हुन्छिन्। स्योङले मायाले भन्छ कि धेरै ढिला भइसक्यो, साइकलमा नजाऊ, म पुर्याइदिन्छु तिमीलाई, हिँड जाऊ भनेर। अनि दुवैजना गाडीमा जान्छन्। बाटोमा दुवैजना आफ्नो आफ्नो सोचाइमा हराउँछन्। त्यति बेला दुवैजना केही कुरा गर्दैनन्। नेक्स्ट सिनमा अर्को दिन सोजङ काममा हुन्छिन्। उनलाई गाह्रो भइरहेको हुन्छ कि यस सिचुएसनमा के डिसिजन लिने भनेर, त्यसैले उनी अब के गर्ने भन्दै त्यस बुक ओपन गरेर हेर्छिन्। तर यसपटक भन्ने बुकमा कुनै जवाफ नै हुँदैन, मतलब बुक पुरै ब्ल्याङ्क हुन्छ। त्यसैले उनी धेरै सक्ड हुन्छिन्, किन यस्तो भयो भनेर। त्यही बेला त्यहाँ स्योङले एकजना मान्छेलाई त्यहाँ ल्याउँछ। त्यो मान्छे त्यही जापानको फेमस डेजर्ट स्कुलको सम्बन्धित मान्छे हुन्छ। त्यसैले स्योङले सोजङले बनाएको बनाना केक अनि कोरियन ट्रेडिसनल हनी केक सोजङलाई ल्याउन भनेर टेस्ट गराउँछ। अनि त्यो मान्छेलाई उनले बनाएको केक एकदमै मिठो लाग्छ, त्यसैले त्यो मान्छेले त्यही बेला नै सोजङको सेलेक्सन गर्छ। त्यसपछि त्यो मान्छे त्यहाँबाट गएपछि सोजङले स्योङसँग भन्छिन्, म जापान जान सक्दिन सरी। स्योङले यो धेरै राम्रो अपर्च्युनिटी हो, तिमी जानुपर्छ भन्दै कन्भिन्स गर्न खोज्छ, तर सोजङ नजाने नै भन्छिन्। अनि म एकछिन बाहिर गएर माइन्ड क्लियर गरेर आउँछु भनेर बाहिर जान्छिन्। केही बेरमै उनलाई याद आउँछ कि त्यो बुक उनले किचनमै छोडेकी छिन् भनेर, त्यसैले उनी हतार हतार गएर त्यहाँ खोज्न थाल्छिन्, तर उनले त्यो बुक भेटाउँदिनन्। अनि स्योङले भन्छ, त्यो बुक त एउटा बुढी मान्छे आएर लिएर गइन्, उनले भनेकी थिइन् कि अब तिम्रो हेल्प त्यो बुकले पनि गर्न सक्दैन भनेर। उनी त्यति बेला धेरै तनावमा हुन्छिन्। त्यही बेला फेरि उनलाई एउटा कल आउँछ कि कलमा आन्टीले तिम्रो आमा घरबाट भागेर कतै हराइन् भनेर। फेरि अर्को तनाव आइलाग्छ, उनी हतारिँदै भागेर गएर आन्टीसँग भेट्छिन् आफ्नी आमालाई खोज्नको लागि। फेरि त्यहाँ उनलाई स्योङले कल गरेर भन्छ, तिमीलाई चिन्ने कोही महिला यहाँ आएकी छिन् भनेर। फेरि स्योङ क्याफेमा पुग्छिन्, त्यहाँ ती महिला उनकै आमा हुन्छिन्। उनको आमाको हालत एकदमै खराब हुन्छ, थोत्रो लुगामा खाली खुट्टा अनि खुट्टा फुटेर रगत आएको। सोजङ नजिकै गएर आमा हिँड्नु घर जाउँ भन्छिन्। स्योङ सक हुन्छ कि उनी सोजङको आमा भन्ने थाहा पाएर। सोजङले हात समाएर हिँड्नु जाउँ भनेर जान लाग्छिन्। अनि स्योङले म पुर्याइदिन्छु भन्छ। सोजङले पर्दैन ठिकै छ म लिएर जान्छु भनेर आमालाई त्यहाँबाट लिएर आउँछिन्। घरमा आएर आमाको घाउहरू सफा गर्दै त्यो हालत देखेर आमासँग सरी आमा भन्दै मैले नै ख्याल गर्न सकिनँ भन्दै उनी धेरै रुन्छिन्। अर्को दिन काममा सोजङ न कसैसँग बोलेकी थिइन् न त काम पनि ध्यानसँग गर्न सकिरहेकी थिइन्। कस्टमरले अर्डर गरेको केक राम्रो नबनेको कारण कस्टमर त्यहाँ आएर कराउन थाल्छ। स्योङ क्याफेको ओनर भएको नाताले माफी माग्छ अनि अर्को बनाइदिन्छु भन्छ, तर पनि त्यो कस्टमर धेरै नै बोलेको कारण सोजङ रिसाउँछिन्।
अनि उनलाई धेरै नराम्रो लाग्छ किनकि उनको कारण स्योङले माफी माग्नु पर्यो भनेर अनि त्यसपछि स्योङले हामी कुरा गर्नुछौँ भनेर सोजङको हात समाएर बाहिर लिएर जान्छ त्यहाँ सोजङले भन्छिन् हामी कुरा गर्दै थियौँ त तपाईँ किन त्यहाँ आएर माफी माग्नु भएको स्योङले म क्याफेको ओनर भएको नाताले मेरो नेचरले नै माफी मागेको हो तिमीलाई के भयो भन्छ सोजङले भन्छिन् म अहिले कुन परिस्थितिमा जिइरहेछु तपाईँलाई थाहा छैन मेरो सिचुएसन नै यस्तो खराब चलिरहेको छ हो मैले पनि मन पराउँछु तपाईँलाई एकदमै मन पराउँछु जब म तपाईँलाई हेर्छु म आफ्नो कन्फिडेन्स नै हराउँछु मैले दुवैतर्फ ब्यालेन्स राख्न सकिरहेकी छैन जबदेखि यो रिलेसनको कुरा आयो तबदेखि मलाई धेरै गाह्रो भइरहेको छ त्यसैले म जब क्विट गर्न चाहन्छु भन्छिन् स्योङले हुँदैन मैले त्यो कुरा एक्सेप्ट गर्न सक्दिनँ भन्छ स्योङले त्यसो भए म के गरौँ त यसरी तपाईँको यस्तो हालत अनि तपाईँको फेस अरू हेर्न सक्दिनँ अनि स्योङलाई त्यो कुराले धेरै हर्ट गर्छ अनि उसले यदि तिमीलाई त्यति नै गाह्रो छ भने मैले छोड्छु तिमी बस क्याफेमा भनेर क्याफे छोड्ने निर्णय गर्छ सोजङको खुसीको लागि त्यसपछि अर्को सिनमा सोजङ एक्लै एकान्तमा गएर रुँदै हुन्छिन् किनकि उनीसँग त्यो बुक नभएको कारण उनी डिसिजन लिन सकिरहेकी हुँदैनन् उनी यति धेरै बुकमा डिपेन्ड भइसकेकी थिइन् उनी आफैमा कन्फिडेन्ट ल्याउन नसक्दा त्यहाँ बसेर धेरै रुन्छिन् अर्कोतर्फ स्योङ अनि क्युग सँगै एउटा रेस्टुरेन्टमा हुन्छ त्यहाँ क्युगले भन्छ तपाईँ साँच्चै छोड्न लाग्नु भएको स्योङले क्याफे राम्रोसँग हेर म 6 महिनाको लागि जापान लेक्चर एटेन्ड गर्न जाँदैछु भन्दै स्याड फिल गर्छ स्योङले सोजङलाई सुरुदेखि नै मन पराउने रहेछ जुन दिन सोजङ रक्सीले मातेर सोजङको गाडीमा भएको लकेट तानेर म उसलाई चाहन्छु भन्दै नसामा थिइन् त्यो पललाई याद राख्नको लागि भनेर स्योङले फोटो क्लिक गरेको पनि रहेछ नेक्स्ट सिनमा स्योङ जापान जानको लागि तयारीमा हुन्छ लगेजहरू गाडीमा लोड गर्छ अनि दिदी एनासँग जान्छु भनेर गाडीमा बस्छ गाडीमा बसेर अझै पनि अन्तिम एउटा आश हुन्छ कि कतै सोजङ दौडिँदै आएर नजाऊ भन्छन् कि भन्ने तर त्यस्तो केही हुँदैन अनि स्योङ गाडी स्टार्ट गरेर त्यहाँबाट निस्किन्छ स्योङ गएको टाढाबाट सोजङले हेर्दै हुन्छिन् आफूलाई धेरै माया गर्ने मान्छे टाढा जाँदा दुःख त लाग्छ नै त्यसैले आँखाभरि आँसु लिन्छिन् नेक्स्ट सिनमा सोजङ काम सकेर घर फर्किन लाग्छिन् त्यही बेला नोटिस गर्छिन् कि उनको साइकलको अगाडि जुन बास्केट थियो त्यो कुचिएको थियो तर त्यो अहिले एकदमै नयाँ हुन्छ मतलब स्योङले जानुभन्दा अगाडि चेन्ज गरिदिएको हुन्छ त्यो देखेर उनी खुसी हुन्छिन् किनकि स्योङले यति सानो सानो कुरामा पनि ध्यान दिने रहेछ भनेर त्यसपछि सोजङ घर पुग्छिन् त्यहाँ उनको आमा रिसाउँदै कराउँदै लुगाहरू निकालेर फाल्दै हुन्छिन् सोजङलाई आफ्नी आमाको हालत थाहा छ उनी मेन्टल्ली बिरामी छिन् त्यसैले अङ्गालो मारेर धेरै रुन्छिन् यसरी नै समय बित्दै जान्छ अब 81.6 महिनापछि देखाउँछ सोजङ अहिले जबबाट घरबाट जब गर्दै सामान्य तरिकाले आफ्नो दिनहरू बिताउँदै हुन्छन् एक दिन त्यहाँ एन्ना आउँछिन् अनि कियोगले एन्नासँग सोध्छ 6 महिना त बितिसक्यो बोस स्योङ आउनु भएको छैन एन्नाले भन्छिन् स्योङ कोरिया त आइसक्यो तर ऊ केही समय यहाँ आउन सक्दैन किनकि उसको बाँकी केही कामहरू गर्नु छ त्यो कुरा सुनेर सोजङले सोचिन् कि स्योङ उनको कारण क्याफे नआएको भनेर त्यसैले उनी आफै जब छोड्ने निर्णय गर्छिन् अनि घरमा आएर क्याफेको युनिफर्म रिटर्न गर्नको लागि प्याक गर्छिन् त्यसमा उनले राखेको स्योङको लकेट पनि हुन्छ तर उनले त्यो लकेट फेरि निकालेर यो एउटा चिज त मैले राख्दा पनि हुन्छ होला नि भन्दै स्योङको फोटो निकाल्छिन् तर त्यो लकेटमा भएको स्योङको फोटोको पछाडि उनको आफ्नो फोटो देख्छिन् त्यो देखेर उनी इमोसनल हुन्छिन् त्यसपछि उनी गएर क्युकलाई आफ्नो जब रिजाइन लेटर दिन्छिन् अनि भन्छिन् स्योङ मेरो कारणले क्याफेमा आउनुहुन्न होइन क्युकले होइन त्यस्तो केही पनि मलाई यो रिजाइन लेटर नदेऊ बोस केही दिनमा आफ्नो काम सकेर क्याफेमा आउनुहुन्छ अनि देऊ भन्छ त्यसपछि सोजङ क्याफेतिर जान्छिन् उनले सुरुदेखिको पलहरू याद गर्छिन् जुन स्योङसँग आफ्नो यादहरू जोडिएको थियो उसले गाली गरेकोदेखि लिएर माया गरेकोसम्म अनि उनी इमोसनल हुँदै स्योङलाई थ्याङ्क यू तपाईँले जति मेरो लागि गर्नुभयो सबै चिजको लागि थ्याङ्क यू भन्दै आफ्नो जब रिजाइन लेटर स्योङको अफिसको ढोकाबाट भित्र छिराएर त्यहाँबाट निस्किन्छिन् त्यति बेला स्योङ त्यही अफिसभित्र नै हुन्छ सोजङले भनेको कुराहरू पनि भित्रबाट सुनिरहेको हुन्छ सोजङ त्यहाँबाट निस्केको देखेर स्योङ पनि धेरै इमोसनल हुन्छ अर्को दिन बिहान सोजङ घरबाट बाहिर निस्किन्छिन् त्यहाँ उनले अचानक फेरि त्यही बुक उनको साइकलको बास्केटमा देख्छिन् अनि उनले त्यो बुक ओपन गरेर हेर्छिन् त्यहाँ उनको आफ्नो फोटो अनि यस आई एम इन लभ भनेर लेखेको नोट देख्छिन् त्यसपछि उनी हतार हतार साइकलमा क्याफेतिर लाग्छिन् त्यहाँ स्योङले वेट गरिरहेको हुन्छ अनि स्योङले सोजङसँग यदि तिमीले मलाई डिसलाइक गर्न नै आएकी भए पनि म तिमीलाई रिजाइन गर्न दिन्न त्यो कुरा सुनेर सोजङ मुसुक्क हाँसिन् मतलब अब थाहा हुन्छ कि अब सोजङले स्योङलाई कुनै पनि हालतमा गुमाउन चाहदिनन् उनी जुन 6 महिना स्योङसँग टाढा बसिन् अब उनलाई थाहा भयो कि माया के हो भनेर स्योङले फेरि अझै पनि तिमी मलाई देखेर अनकम्फर्टेबल फिल गर्दैछौ भन्छ सोज
सोजङ स्योङको फेस हेर्दै मुसुक्क हाँसिन् अनि स्योङले खुसी हुँदै सोजङलाई उठाउँदै घुमाउन थाल्छ। दुवैजना एक अर्काको साथ पाएर धेरै खुसी हुन्छन्। यही ह्याप्पी मोमेन्टसँगै यो मुभी यहीँ हुन्छ।